नमस्कार, आजको चर्चामा तपाईँलाई स्वागत छ। आजको चर्चामा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रही नीतिगत रूपमा चर्चा गर्ने गर्छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले काठमाडौँमा प्रमुख चुनौतीको रूपमा देखा परेको फोहोर व्यवस्थापनका सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ सहरी विकास मन्त्रालयका प्रवक्ता प्रदीप परियार। प्रवक्ताजी, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्कार। हजुर, यहाँको मन्त्रालयको नाम नै सहरी विकास मन्त्रालय, नामबाटै हामीले यसको उद्देश्य स्पष्ट रूपमा बुझ्न सजिलो छ, होइन? यति भनिरहँदा यहाँको मन्त्रालयको कार्यक्षेत्र चाहिँ के छ? यो सहरी विकास मन्त्रालयले समग्र रूपमा हेर्दा तिनवटा विषयमा, हाउसिङ एउटा, हाउसिङ अर्को चाहिँ अर्बन डेभलपमेन्ट र अर्को चाहिँ बिल्डिङमा, भनेको चाहिँ एउटा चाहिँ आवास, अर्को चाहिँ भवन र सहरी विकास, तिनवटा मुख्य सेक्टरहरूमा चाहिँ यसले काम गरिरहेको अवस्था छ। र नेपाल सरकार कार्य विभाजन नियमावली 2074 अनुसार 12 कामहरू यसलाई क्षेत्र तोकिएको छ। त्यही क्षेत्रमा रहेर सहरी विकासका योजनाहरू बनाउने, भवन निर्माण संहितादेखि लगायतका कुराहरू, आचार संहिता, भवन संहिता लगायत, अनि आवास, एकीकृत आवास निर्माण जस्ता कार्यहरूमा सहरी विकास मन्त्रालयले काम गर्छ। र अहिलेको उसमा चाहिँ फोहोर व्यवस्थापन लगायतका कुराहरूमा, भौतिक पूर्वाधार लगायतका अन्य कामहरू गरिरहेको छ। र 15 योजना र दिगो विकासका लक्ष्यहरूले निर्दिष्ट गरेका लक्ष्यहरू, सहरी विकास पूर्वाधारहरू, सहरी पूर्वाधारहरू निर्माण गर्ने कार्यक्रम, भवन आवास र निर्माणका, होइन, एचयुबी भन्छ, हाउसिङ अर्बन डेभलपमेन्ट र बिल्डिङ भन्छ, भवन आवास र सहरी विकास, भवन आवास र सहरी विकासलाई मुख्य केन्द्रबिन्दु बनाएर त्यसमा विभिन्न 12 अन्य कार्यक्षेत्रहरू अन्तर्गत रहेर यहाँले काम गर्नुहुन्छ, हजुर, होइन त? यसो भनिरहँदा यहाँको मुख्य समन्वय चाहिँ कुन कुन निकायहरूसँग हुन्छ? अब सहरी विकास मन्त्रालय मूलत सङ्घीय तहको यो मन्त्रालय भएको हुनाले प्रदेशदेखि लिएर स्थानीय तह सबैसँग समन्वय, होइन, कोअर्डिनेसन, यो चाहिँ तपाईँको सह अस्तित्व, समन्वय र सहकार्य सबै तहसँग गर्नुपर्ने हुन्छ। र सङ्घीय तहमा रहेका विभिन्न मन्त्रालयहरूसँग गर्नुपर्छ, यो सबैसँग समन्वय गर्नुपर्ने हुन्छ। सहरी विकास एउटा के भने बहुआयामिक विषय भएको हुनाले सबैसँग यसले समन्वय गर्नुपर्ने अवस्था रहन्छ। सबै निकायहरूसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ समन्वय गरेर यहाँहरू काम अगाडि बढाउनुहुन्छ, होइन? सहरी विकासको यहाँले भन्नुभयो बहुआयामिक क्षेत्रलाई अहिले समेटेको छ र यहाँहरूको त्यो तिनवटा मेजर उसमा पनि, कम्पोनेन्टमा पनि एउटा सहरी विकास नै पर्छ। सहरी विकास भनिरहँदा यसभित्र धेरै कुराहरू पर्छन्। हामीले गरेका हाम्रा कार्यक्षेत्रभित्र रहेर हामीले कामहरू गरिरहँदा नि हामी कहाँनिर छौँ जस्तो लाग्छ अहिले? अहिले सहरी विकास मन्त्रालयले गरेका कामहरू हेर्दाखेरि हामी सस्टेनेबल डेभलपमेन्ट गोल एसटिजी बा 11 गोल जुन लक्ष्य छ त्यसमा चाहिँ दिगो विकास, सस्टेनेबल सिटिज निर्माण गर्ने भन्ने छ। त्यस अन्तर्गत रहेर ग्रामीण विकास प्लस सहरी विकासमा सहरी विकास मन्त्रालयले काम गरिरहेको अवस्था छ। हामीले विभिन्न लक्ष्यहरू किटान गरेका छौँ, त्यस्तै 15 निर्दिष्ट लक्ष्यहरू तोकिदिएको छ। त्यही आधारमा रहेर हामीले गर्ने कामहरू, एकीकृत विकास लगायतका कुराहरू, सबैलाई पहुँच गर्ने आवास, आवासमा पहुँच लगायतका कुराहरू, अनि त्यस्तै सहरी क्षमता विकास कार्यक्रम लगायतका कामहरू हामीले गर्दै आएका छौँ। र विभिन्न सहरी क्षेत्रभित्रका सडकहरू निर्माण गर्नेदेखि लिएर पार्कहरू, उद्यान निर्माण गर्नेदेखि लिएर सरकारी भवनहरू निर्माण गर्नेदेखि लिएर हामी त्यसमा अग्रसर रूपमा लगिरहेका छौँ। सहरी विकास मन्त्रालय मूलत रूपमा त्यसमा काम गरिरहेको अवस्था छ र हामीलाई निर्दिष्ट गरेका लक्ष्यहरू प्राप्तिको अगाडि दिशामै हामी अग्रसर छौँ। दिगो विकास लक्ष्यलाई चाहिँ एउटा प्रमुख आधार बनाएर यहाँले अहिले कामहरू आफ्ना अगाडि बढाइराख्नु भएको छ, हजुर, हो। हाम्रो राष्ट्रको मूल उद्देश्य पनि अब दिगो विकासका लक्ष्यहरू र एलडिसी ग्रेजुएसनको उसमा दिशामा अगाडि गइरहेको हुनाले हामीले पनि सहरी विकास मन्त्रालय त्यसैमा रहेर दिगो सहर विकासका कार्यक्रमहरू अगाडि बढाउँदै गइरहेको छ। दिगो सहर विकासको लक्ष्य अनुसार यहाँले नीतिगत रूपमा, व्यवहारिक रूपमा आफ्नो कामहरू अगाडि बढाइराख्नु भएको छ। यसो भनिरहँदा आम व्यक्तिहरूले नि, आम जनताले, काठमाडौँ उपत्यकावासीहरूले हेर्दाखेरि सबै नीतिगत भाषा नबुझ्लान्, होइन? उनीहरूले खोजेको परिवर्तन र सुन्दर, सफा, हराभरा एउटा काठमाडौँ हेरिरहँदा अहिले यति बेला काठमाडौँ उपत्यका फोहोर मैलाको एउटा प्रमुख चुनौतीको रूपमा सामना गरेर अगाडि बढिराखेको छ। यसको व्यवस्थापनको लागि यहाँहरू कसरी अगाडि बढ्नु भएको छ?
यो फोहोर मैला व्यवस्थापनको यो संघीय राजधानीमा जुन किसिमले अहिले फोहोर अहिले देखिएको छ समस्याको मूल तड्काको रूपमा समस्या देखिएको छ यसमा शहरी विकास मन्त्रालयको तर्फबाट प्रवक्ताको हिसाबले भन्दाखेरि यसमा शहरी विकास मन्त्रालयको कार्यक्षेत्र अधिकारमा रहेर गर्नुपर्ने कामहरू हामीले नियमित रूपमा गरिरहेकै छौँ त्यसको त्यसो भनिरहँदा फोहोर मैला व्यवस्थापन ऐन 2068 संविधानका अनुसूची 8 लगायत अन्य ऐन कानुनी प्रावधानले चाहिँ स्थानीय तहलाई चाहिँ पूर्ण क्षेत्र दिएको छ फोहोर व्यवस्थापनको स्वास्थ्य सरसफाई फोहोर मैला व्यवस्थापन सङ्कलन त्यसलाई पुनर्प्रयोग लगायतका कुराहरू सम्पूर्ण व्यवस्थापन स्थानीय तहलाई दिएको छ सङ्घमा रहेको हाम्रो शहरी विकास मन्त्रालयले गर्ने काम भनेको पूर्वाधार निर्माणको काम हो त्यति पूर्वाधार निर्माणको काममा शहरी विकास मन्त्रालय अन्तर्गत छुट्याइएका अब तिन पिपलीदेखि बन्सरे डाँडासम्म पुग्ने बाटो निर्माण गर्ने काम भइरहेको छ यसलाई चाहिँ असोजसम्म हामीले सम्पन्न गर्ने लक्ष्य लिएका छौँ लगायत अन्य भौतिक पूर्वाधारका कामहरू चाहिँ शहरी विकास मन्त्रालयले गरिरहेको छ बन्सरे डाँडामा चाहिँ ल्यान्डफिल साइट पनि निर्माण सम्पन्न गरिसकेको छ त्यसमा दुईवटा सेल थिए अब एउटा सेलमा चाहिँ 100% सम्पन्न भएर हस्तान्तरण भइसकेका छ महानगरपालिकालाई त्यहाँ फोहोर विसर्जन पनि भइसकेका छ दोस्रो सेल चाहिँ अब लगभग त्यसलाई 95% सम्पन्न भएर अब छिट्टै नै हस्तान्तरण गर्ने चरणमा छौँ हामीहरू हजुर यहाँले भनेको अनुसार चाहिँ फोहोर मैलाको व्यवस्थापनको काम काठमाडौँ महानगरपालिका अन्तर्गतका निकायले गर्छन् यहाँले स्थानीय तहले गर्छ अथवा यहाँहरूले चाहिँ नीतिगत रूपमा अथवा पूर्वाधार निर्माणको कामहरू चाहिँ शहरी विकास मन्त्रालयले गर्छ पाँचवटा बाटाहरू यहाँले 40 करोडभन्दा बढी लागत रकममा खर्च गरेर काम अगाडि बढाइराख्नु भएको छ अहिले भनिन्छ यही सडक निर्माणको कारणले गर्दाखेरि पनि फोहोर व्यवस्थापनमा कठिनाइ भएको अथवा चाहिँ त्यो बनिरहेको कारणले चाहिँ त्यहाँसम्म फोहोर पुग्न अप्ठ्यारो भएको भन्ने कुरा पनि एकातिर छ यो पनि एउटा कारण हो यसलाई चाहिँ कारण वा धेरै कारणहरूमध्ये एउटा कारण मान्न सकिन्छ किनभने फोहोर व्यवस्थापन यसमा थुप्रै पक्षहरू जोडिएको छ एउटा फोहोर व्यवस्थापनको सडकको कारणले भन्न सकिन्छ त्यसमध्ये शहरी विकास मन्त्रालयको क्षेत्र अधिकारमा रहेको बाटो निर्माण जुन भनौँ सामान्य भाषामा भन्दाखेरि बालाजुदेखि तिन पिप्लेसम्म अर्कै निकाय अन्तर्गत पर्दछ होइन तिन पिप्लेदेखि बन्सरे डाँडासम्म जाने बाटोमा चाहिँ हाम्रो शहरी विकास मन्त्रालयले असोजभित्र सम्पन्न गर्ने लक्ष्य लिएको छ त्यस्तै 8 माइलदेखि बन्सरे डाँडासम्म जाने जुन चाहिँ बाटो छ त्यसलाई चाहिँ हाम्रो मन्त्रालय अन्तर्गत यसलाई चाहिँ डिपिआर तयार भइसकेर अब यसलाई चाहिँ 2 वर्षभित्रमा सम्पन्न गर्ने लक्ष्य लिएको छ 50 करोडको लागतमा भन्ने 2 वर्ष बन्सरे डाँडासम्म पुग्न पर्यो त्यसपछिको लागत मात्रै यहाँले असोजसम्म सक्नुहुन्छ त्यसपछिको तिन पिप्लेदेखि बन्सरे डाँडासम्मको असोजसम्म सकिहाल्छ त्योभन्दा सर्टकट बाटो छोटो बाटो चाहिँ 8 माइलदेखि बन्सरे डाँडासम्म जाने बाटो छ वैकल्पिक बाटो त्यसलाई चाहिँ हामीले चाँडै नै सम्पन्न गर्ने गरी डिपिआर तयार भइसकेको छ यसको चाहिँ डिपिआर तयार भएको छ सम्पन्न हुन अझै यहाँकै कुरा अनुसार पनि 2 वर्ष लाग्छ हजुर हजुर अनि त्यस्तै अब त्यहाँका स्थानीय तहका मागहरू चाहिँ अन्य सडक चार हजुरले भनेको 5 सडक हुन् 5 सडकमध्ये एउटा चाहिँ हजुरको सम्पन्न हुने अवस्थामा छ एउटा डिपिआर तयार भएर त्यसको चाहिँ अब ठेक्का लागत ठेक्कामा जाने प्रक्रियामा छ भने 3 चाहिँ जुन गाउँसँग जोड्ने बन्सरे डाँडादेखि गाउँसम्म जोड्ने त्यसको सर्वे डिजाइन हुँदैछ धादिङलाई दुईवटा सडकलाई धादिङलाई जोड्ने र एउटा त्यही नुवाकोटको अनि त्यो ल्यान्डफिल साइडदेखि गाउँसम्म एक्सेस रोड चाहिँ त्यसको चाहिँ सर्वे डिजाइन हुँदैछ अब यसमा सडकको हिसाबले गर्दा शहरी विकास मन्त्रालयले गर्नुपर्ने काम भनेर चाहिँ 3 बिपलेदेखि बन्सरे डाँडाको उसमा चाहिँ अब असोजभित्र हामीले सम्पन्न गर्दैछौँ अब त्यो भइसकेपछि अब त्यसभन्दा यतापट्टि काठमाडौँबाटै लाने बालाजुदेखि 3 पिप्लेसम्मको बाटो त बन्नु पऱ्यो त्यो चाहिँ अरू अर्को क्षेत्र अधिकारमा पऱ्यो यहाँको क्षेत्राधिकारभित्र फेरि त्यो बालाजुदेखि 3 पिप्लेसम्म परेन यदि त्यो बालाजुदेखि 3 पिप्लेसम्मको बाटो बनेन भने फेरि त्यसपछि त हामी पुग्न सक्दैनौँ पहिला त त्यो नै तयार हुनु पर्यो होइन सहज किसिमले फोहोर व्यवस्थापन हुन त्यो पुग्नु पर्यो त्यो यहाँको क्षेत्राधिकारभित्र नपरिसकेपछि फेरि पनि समस्या देखियो समस्या देखिन सक्छ अब यसलाई चाहिँ फेरि ऱ्यापिड युजमा चाहिँ प्रोक्युरमेन्टमा गएर यसलाई चाहिँ चाँडै नै ठेक्का लागतमा लगाउने भनेर आइसकेको छ होइन चाँडैभन्दा चाँडै यसलाई चाहिँ ठेक्कामा प्रक्रियामा लैजाने भनेर आइसकेको छ यसलाई त्यो कसको क्षेत्राधिकारभित्र पर्छ त्यो बाटो यो चाहिँ हाम्रो भौतिक योजना तथा उसमा सडक विभाग अन्तर्गत भनौँ न सडक विभाग अन्तर्गत चाहिँ फेरि बालाजुदेखि 3 पिप्लेसम्मको बाटो त्यहाँबाट बन्नुपर्छ त्यसपछि मात्रै यहाँले आफूले लक्ष्य राखेअनुसार चाहिँ निर्माण सम्पन्न समग्र काठमाडौँको फोहोर लैजानलाई चाहिँ त्यहाँ विसर्जन स्थलसम्म लैजानलाई चाहिँ त्यो सडक निर्माण भइसकेपछि सजिलो हुन्छ
यहाँकै कुरा अनुसार यहाँ पनि समस्या चाहिँ रहेछ. फेरि पनि यो सबै सडकहरू पाँचवटा सडक जुन एउटा लक्ष्य लिएर अगाडि बढेको छ ती सबै यहाँहरूकै क्षेत्राधिकारभित्र सम्पूर्ण नपरेका कारणले गर्दाखेरि पनि केही असजिला अप्ठ्याराहरू पक्कै पनि देखेका छन्. यो सँगै पूर्वाधार विकासका जुन कुराहरू एकातिर होला होइन, सडक व्यवस्थापन भइसकेपछि पनि हामीले ढुक्कसँग त्यहाँ फोहोर मैला व्यवस्थापन गर्न पाउँछौँ या पाउँदैनौँ त्यो भोलिका दिनमा देखेला, किनभने स्थानीय बासिन्दाहरूको धेरै मागहरू छन् र स्थानीय बासिन्दाले अहिले पनि भदौभित्र विकल्पहरू नखोजिए हामीले फेरि फोहोर फलान दिँदैनौँ भन्ने खालको कुराहरू पनि राखिराख्नु भएको छ. अब यसमा चाहिँ यो फोहोर व्यवस्थापन बहुपात्रहरूको संलग्नता छ. हेर्नुहोस् स्पष्ट रूपमा भन्दाखेरि त्यहाँ 62 सालदेखिको समस्या हो यो होइन, भनौँ न अब 17 भयो, अब लगभग 17 हुँदाखेरि यो तत्काल अब 17 यो रोगलाई चाहिँ 81 तत्काल समस्या समाधान गर्छु भनेर लाग्दाखेरि थुप्रै मेहनत गर्नुपर्ने हुनसक्छ, असम्भव त होइन तर के भने थुप्रै मेहनत गर्नुपर्ने अवस्था छ. यसमा बहुपात्रहरूको संलग्नता छ, त्यहाँ भएका विभिन्न शर्तहरू गरिएको छ, ती शर्तहरूमा पनि बहुपात्रको संलग्नता भएको हुनाले जस्तै अब स्वास्थ्य बिमामा स्वास्थ्य जनसङ्ख्या मन्त्रालय कुराहरू भए अनि त्यस्तै अब वन सम्बन्धी कुराहरू इआइएआइएमा वन वातावरण मन्त्रालय लगायतका कुराहरू अब अन्य कुराहरू यो सेक्टर जुन सेक्टरमा हामीले सम्झौता गरेका छौँ विभिन्न बहुपात्रहरूको संलग्नता भयो त्यो बिच कोअर्डिनेसन नभएको हो कि यसलाई चाहिँ कोअर्डिनेसन भए चाँडै सम्पन्न हुन्थ्यो कि भन्ने जस्तो देखिएको छ. अनि ती समस्याहरू छन्. अब त्यहाँको स्थानीय जनताहरूको माग पनि जायज छ, किन भन्दाखेरि उहाँहरू त्यो फोहोर ठाउँ विसर्जन गर्ने ठाउँ वरिपरि रहनु भएको छ, उहाँहरूको स्वास्थ्यको समस्याहरू छ, विभिन्न लगायत अन्य समस्याहरू पनि छ. हजुर, अहिलेसम्म हेर्दाखेरि फोहोर व्यवस्थापनका विभिन्न चरणमा गरेर 174 बुदामा सहमति भइसकेको देखिन्छ होइन, विभिन्न पटक सहमतिहरू भएका छन्. तर पनि यहाँले भने जस्तो 17 यो समस्या, यहाँ एउटा युवा पनि हुनुहुन्छ र एउटा राम्रो पदमा कार्यान्वयन गर्न सक्ने पदमा पनि आसीन हुनुहुन्छ, त्यो हेर्दा नि के रहेछ यो 17 फोहोरमा अहिले भन्दा 81 गर्दाखेरि यो परिवर्तन गर्न निकै गाह्रो छ व्यवस्थापन गर्न यहाँले भनिरहँदा विगतका वर्षहरूमा चाहिँ के गरिएको रहेछ त, किनभने हरेक नागरिकलाई हेर्दाखेरि त हरेक वर्ष हामीले केही गरी नै राखेका छौँ भनेर सरकारको तर्फबाट कुरा आउँछ तर रिजल्ट हेर्दाखेरि देखिँदैन. हो, यसको मूल समस्या मलाई कहाँ लाग्छ भने एउटा हजुरले भने जस्तो एउटा सिभिल भएर एउटा आम नागरिक भएर सोच्दाखेरि मूल समस्या के लागि चाहिँ हाम्रो जति पनि फोकस छ अहिले जति पनि हामीले फोकस गरिरहेछौँ बन्जरी डाँडामा लगेर फोहोर कसरी फाल्ने त्यही मात्रै फोकस छ हाम्रो. हो, यो एउटा समस्या मूल समस्या हो, अहिले तत्कालो देखिएको समस्या भन्छ हाम्रो काठमाडौँ अथवा महानगरपालिकामा भएको फोहोरलाई चाहिँ लगेर विसर्जन गर्ने मात्रै हाम्रो ध्येय छ. हिजोको दिनमा पनि त्यही भयो, आजको दिनमा पनि त्यही हो, भोलिको दिनमा पनि हामी यही सोचिरह्यौँ भने फेरि 20-25 फेरि हामीले अर्को बन्जारे डाँडा खोज्नुपर्ने अवस्था हुन्छ. यसलाई चाहिँ हामीले दीर्घकालीन समस्याको रूपमा समाधानको रूपमा चाहिँ हामीले यसलाई खोज्न सकेनौँ. मेन समस्या मूल समस्या भनेर त्यहाँनिर हो. यसको साथसाथै हामीले के भने तत्कालीन समस्या समाधानका लागि फोहोर मैला विसर्जनका साथसाथै मध्यमकालीन दीर्घकालीन समानान्तर रूपमा हामीले प्यारालल रूपमा लानु पर्थ्यो. उदाहरणको रूपमा फोहोर मैला विसर्जन गर्ने ठाउँमा हामीले फोहोर मैला विसर्जन गर्दै गरौँ साथसाथै हामीले यता फोहोर मैला जहाँबाट उत्पादन हुन्छ त्यहीँनिर हामीले त्यसलाई चाहिँ छुट्टाउन वर्गीकरण गर्ने प्रयासमा हामी लागिरहेका छैनौँ. साथसाथै सचेतना अभियानमा हामी लाग्न सकिरहेका अवस्था छैन होइन. यसमा चाहिँ यो लागिदिने भयो भने सँगसँगै दीर्घकालीन समस्या खालि लगेर फोहोर विसर्जन गर्ने एउटा समस्या समाधान होला. अहिलेकै अवस्थामा काठमाडौँबाट जुन किसिमले लगेर फोहोर विसर्जन गरिएको छ भन्जरी डाँडाको ल्यान्डफिल साइडले अहिलेकै अवस्थामा ल्यान्डफिल साइडमा फोहोर विसर्जन भयो भने 20-25 थेग्ला. त्यसपछि हामी के गर्ने त 20-25 तपाईँ हाम्रै पालामा फेरि अर्को भन्जरी डाँडा फेरि अर्को फोहोरको समस्या आउने हो. त्यसबारे हामीले चाहिँ दीर्घकालीन अब यसको अब हामीले अर्को दीर्घकालीन उपाय खोजिनुपर्छ. फोहोर मैलाबाट वेस्ट टु वेल्थ वैकल्पिक स्थानहरू पनि हामीले खडा गर्न सक्नुपर्छ पक्कै पनि. वैकल्पिक स्थान एउटा रिजन होला तर त्यस साथसाथै हामीले गर्नुपर्ने कुराहरू फोहोर मैलाको वर्गीकरण गर स्रोतबाटै वर्गीकरण गर्ने अब कुहिने नकुहिने कम्पोस्ट मल बनाउने कुहिनेलाई नकुहिनेलाई चाहिँ रिसाइकल रियुज गर्न सकिन्छ त्यो पनि नभएकोलाई मात्रै लगेर विसर्जन गर्ने हो. त्यति गर्दा जम्मा 15% मात्रै हाम्रो फोहोर काठमाडौँको त्यो बन्जारी डाँडामा लगेर विसर्जन गर्नुपर्ने अवस्था हुँदो रहेछ. त्यो गरिदिने बित्तिकै 150 त्यो बन्जा अहिलेकै बन्जारी डाँडामा भएको ल्यान्डफिल साइटले चाहिँ 150 धान्न सक्ने अवस्था रहेछ. यही कुरा विगतका वर्षहरूमा किन भएन होला, हामीसँग नीतिगत रूपमा त्यस्ता अप्ठ्याराहरू थिए अथवा हामीसँग त्यस्तो जनशक्ति थिएन जसले चाहिँ यस्ता नयाँ खालका मार्गदर्शन गर्न सकोस्. यसको लागि चाहिँ हिजोको अवस्थामा पनि थियो सरसफाई गुरुजना 2068 सालमै थियो हामीसँग
होइन यो कन्सेप्ट आउने भन्दाखेरि नै हामी यसलाई चाहिँ कार्यान्वयन तहमा लैजाने एउटा छुट्टै वर्गले चाहिँ त्यसलाई सोच दिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ हिजोको दिनमा के भयो भन्दा नि मेरो फोकस चाहिँ अब के रहन्छ भने अब हामी नयाँ उसबाट जानुपर्छ हिजोको दिनमा जे जस्तो भयो हिजो गाह्रो थियो हिजो समस्या थियो हिजो समस्याको रूपमा लिएन अथवा यसलाई चाहिँ के अरे समाधान गर्ने प्रयत्न गरिएन भन्दा नि अब चाहिँ के गर्नुपर्छ भन्ने हामीले अहिले नै सोचिएन भने आगामी दिनमा पनि तपाईँ हाम्रै कालमा फेरि अर्को समस्या आउन सक्छ फोहोर मैला व्यवस्थापनको भन्ने तर यहाँले भने जस्तो यसभित्र त बहुआयामिक विषय छ यो होइन अब स्थानीय बासिन्दाहरूले हाम्रो स्वास्थ्यमा यस्तो खालको खराबी आएछ कति व्यक्तिहरूलाई क्यान्सर भएको हामीले पुष्टि भएको पनि देखेका छौँ भनेपछि स्वास्थ्यसँग सम्बन्धित छ सडक विभागकै यहाँले कुरा गर्नुभयो यहाँहरूको कार्यक्षेत्रभित्र सम्पूर्ण कुराहरू पर्दैनन् सडकका कुराहरू होलान् स्वास्थ्यका कुराहरू होलान् वातावरणका कुराहरू होलान् धेरै बहुआयामिक पक्षहरूलाई एकै थलमा ल्याएर ठोकिँदा आम जनताले हेर्दा त सहरी विकास मन्त्रालय मात्रै देख्छ अथवा महानगरपालिका मात्रै देख्छ होइन ती निकायहरूसँगको एउटा बलियो समन्वय गरेर संयन्त्र खडा गर्न कतिको सहज संयन्त्र खडा गर्नलाई केही गाह्रो छैन तर त्यो संयन्त्र कतिको कार्य कतिको प्रभावकारी काम गर्छ भन्ने कुरा मेन कुरा चाहिँ हामी कहाँ संयन्त्रको अभाव होइन जस्तो लाग्छ मलाई अहिलेको अवस्थामा यहाँनिर के चाहिँ समस्या भने फोहोर मैला हामीले जहाँबाट उत्पादन गर्छौँ त्यहीँबाट उसलाई चाहिँ जिम्मेवारी जवाफदेही उत्तरदायी नबनाएसम्म फोहोर मैला जहाँबाट उत्पादन हुन्छ त्यहीँबाट हामीले सुरुवात गर्नुपर्ने हुन्छ फोहोर मैला व्यवस्थापन होइन अहिले सामान्य अरू निकायसँगको समन्वय र संयन्त्रहरू खडा गरेर यसको समाधान हुँदैन जसले फोहोर उत्पादन गर्छ उसैबाट कन्ट्रोल हुनु पऱ्यो कि घरबाट उत्पादन हुन्छ भने अहिले 4,44,678 सालकै जनसङ्ख्या हेर्ने 4,44,00,000 घर सङ्ख्या छन् 6,00,000 स्थानबाट फोहोर उत्पादन गरिन्छ र त्यहाँ निजी विभिन्न संयन्त्रहरू फोहोर सङ्कलन गर्ने विभिन्न संस्थाहरू लगायतका कुराहरू छन् यो महानगरपालिकाबाट डाटा छ होइन त्यो अवस्था छ तर तिनीहरू मार्फत आउने फोहोरलाई चाहिँ स्रोतमै वर्गीकरण गर्न सकियो भने कुहिने फोहोरलाई घरमै कम्तीमा कम्पोस्ट फोहोर बनाउन सकियो भने अथवा नकुहिने रिसाइकल भन्छ ती कुराहरूलाई चाहिँ हामीले पुनः प्रयोग गर्न सकियो भने अहिलेको फोहोरहरू धेरै समस्याको रूपमा आउने थिएन यसलाई चाहिँ हामीले स्रोतबारे वर्गीकरण गर्न खोज्नुपर्छ त्यो सचेतना अभियान बढाउनुपर्छ भन्ने मेन समस्या हजुर केही दिन अगाडि मात्रै मन्त्रीज्यूले भन्नुभएको छ हिजोका दिनहरूमा हामीले फोहोरको पैसा उठाउँथ्यौँ तर अब फोहोर हामीलाई दिँदाखेरि हामी त्यो नागरिकलाई पैसा दिन्छौँ त्यो खालको संयन्त्र बनाएर अगाडि बढाउने योजना चाहिँ सरकारले लिएको छ भन्नुभएको छ एकदम सही हो यो कुरा चाहिँ नेपालमा मात्रै नभएर विदेशतिर पनि इन्डोनेसियाको कुरा गर्नुहुन्छ भने वेस्ट ब्याङ्क भन्ने छ ब्याङ्क सम्पा भन्छ इन्डोनेसियन भाषामा त्यहाँनिर चाहिँ फोहोर मैला उत्पादन गर्नेले लगेर विभिन्न केन्द्रमा राख्छ ब्याङ्क भाउचर जस्तो उनीहरूले ब्याङ्क खाता जस्तो त्यो ब्याङ्क खातामा गएर उनीहरूले पैसा प्राप्त गर्छ जसले फोहोर उत्पादन गर्छ लगेर छुट्टै भनौँ न अब सिसा बोतलहरू यिनीहरूलाई चाहिँ उनीहरूले एउटा त्यो वेस्ट ब्याङ्कमा लगेर दिन्छन् र त्यस बापत उनीहरू सर्टेन पैसा पाउँछन् अस्ट्रेलियाकै कुरा गर्नुहुन्छ भने पनि त्यो बोतलहरू खाली बोतलहरू लगेर राखेपछि उनीहरूको एकाउन्टमा स्वतः पैसा जम्मा हुने जतिवटा बोतल राख्छ त्यसको सर्टेन पैसा चाहिँ उसको स्वतः हाम्रो जस्तै यहाँ अब भनौँ न कुनै उदाहरण लिँदा इसेवा भनौँ यी सेवामा गएर हाम्रो रकम जम्मा भए जस्तै उनीहरूको त्यसरी जम्मा रकम हुन्छ हो त्यसरी हामीले अब मानिसहरूको ह्याबिट चेन्ज गर्नुपर्ने अवस्था छ एउटा बोतलबाट अन्य देशहरूले कमाएको जुन एउटा उदाहरण दिइरहँदा कुहिने र नकुहिने कुरा फोहोरहरूको जुन कुरा छ कम्पोस्ट मलहरू हामीले बनाउन सक्छौँ भन्ने कुराहरू छ नि त्यसलाई व्यवहारिक रूपमा कार्यान्वयनको पाटोमा लैजाँदाखेरि हाम्रा चुनौतीहरू हाम्रा अप्ठ्याराहरू के छन् अहिलेको सन्दर्भमा अहिलेको फोहोर मैला व्यवस्थापन एन लगायत संविधानले जुन रूपले स्थानीय तहलाई हामीले अधिकार दिएका छौँ त्यसबारे भन्दै गर्दाखेरि हामीले खालि काठमाडौँलाई मात्रै सोचिरहेको अवस्था छ काठमाडौँ बाहेक अरू पनि त स्थानीय निकायहरू छन् यिनीहरूलाई चाहिँ सबलीकरण नगरिकन अहिले पो काठमाडौँमा समस्या आयो भोलि पोखरामा आउनसक्छ भोलि विराटनगरमा आउनसक्छ अन्य ठाउँमा आउनसक्छ फोहोर भनेको कुरा त उत्पादन भइरहेको छ यसलाई चाहिँ समयमै समाधान गर्न सकेनौँ भने त्यो स्थानीय तहलाई अधिकार मात्रै दिएर आउनु अब सबलीकरण पनि गरिदिनुपर्छ अब प्लानिङ सहरी विकास मन्त्रालय त्यसतर्फ पनि हेर्दैछ नीतिगत रूपमा कसरी हुन्छ खालि अधिकार मात्रै दिने जिम्मेवारी मात्रै दिने तर सबलीकरण गर्न सकिएन भने त्यो अर्थपूर्ण रहँदैन सहरी विकास मन्त्रालयले त्यतातर्फ पनि ध्यान दिनै गर्ने अब आगामी नयाँ वर्षका योजनाहरूमा त्यसबारे विशेष अब माननीय मन्त्रीज्यूको निर्देशन पनि छ होइन यसबारे विशेष हामी फोकस गर्दैछौँ कसरी हुन्छ स्थानीय तहलाई जिम्मेवारी दिइसकेपछि उनीहरूलाई नै सबलीकरण गर्नुपऱ्यो सचेतना अभियानदेखि लिएर त्यसमा मन्त्रालय प्रदेशले गर्नु समन्वय सहजीकरण के गर्न सकिन्छ त्यो गर्ने
तर स्थानीय तहलाई नै जिम्मेवारी दिने स्थानीय तहलाई नीतिगत रूपमा जिम्मेवारी दिदै गर्दा जुन खालको अहिले यो व्यवस्थापनको नयाँ रणनीति बनाएर अगाडि बढ्ने कुरा छ यसको लागि त दक्ष जनशक्ति पनि त्यतिकै आवश्यक होला अथवा प्रविधिको प्रयोग पनि त त्यतिकै आवश्यक होला जो हाम्रो जस्तो अलिकति पिछडिएको मुलुकलाई कतिको सम्भव हुन्छ कि हुँदैन यो सम्भव छ असम्भव भन्ने कुरा केही छैन तर शहरी विकास मन्त्रालय लगायत प्रदेश सरकारहरूले स्थानीय तह आफै पनि यसमा आफै अग्रसर भएर लाग्न सकियो भने चाहिँ यसमा सम्भव छ यसमा असम्भव भन्ने कुरा केही भएन हैन यसमा चाहिँ हामीले गर्न सकिन्छ कसरी अलिकति व्यवहारिक रूपमा भनिदिनुस् न एउटा घरमा फोहोरलाई यहाँले भन्नु भने घर भित्रैबाट प्रत्येक व्यक्तिले आफै व्यवस्थापन गरेर अगाडि बढ्न जरुरी छ हैन अब हामीले सुरुवात कसरी गर्न सक्छौ आजदेखि नै सुरुवात गर्न एउटा कुरा के चाहिँ तत्काल गरिदिँदाखेरि राम्रो देखिन्छ भने मलाई लागेको हैन मेरो व्यक्तिगत हिसाबले भन्दा महानगरपालिकाले कम्तीमा एउटा शेयर होल्डिङमा भनौँ न एउटा डस्टबिनहरू कुहिने र नकुहिने हरियो पहेँलो डस्टबिनहरू दिने एउटा स्ट्यान्डर्ड कन्टेनर दिने त्यसमा चाहिँ कुहिने फोरेकातिर राख्ने नकुहिने फोरेकातिर राख्ने स्ट्यान्डर्ड कन्टेनरले अब भनौँ न 15-20 केजीसम्म ऊ गर्न सक्ने स्ट्यान्डर्ड कन्टेनर कतिपय घरहरूमा राख्न नमिल्ने अवस्था छ तर जोनिङ गर्ने कुन कुन क्षेत्रमा दिन मिल्छ कुन कुन घरलाई दिन मिल्छ त्यसमा 50% घर धनीले हाल्छ 50% महानगरपालिकाले सपोर्ट गर्छ त्यति गरिसकेपछि के हुन्छ भने कुहिने फोरेकातिर राख्छ नकुहिने फोरेकातिर राख्छ त्यसले गर्दा नकुहिने फोहोर त कम्ती 15-20 दिनसम्म राख्दा केही समस्या आएन नि त कुहिने फोहोरलाई पनि समस्या कुहिने फोहोरलाई पनि कम्पोस्ट मल बनाएर युज गर भनेर त्यहाँ राख्न सकिन्छ त्यो भयो भने सामान्य काम हो सानो काम हो तर बिगर इम्प्याक्ट ठुलो इम्प्याक्ट ठुलो तर घर घरमै राखेर त्यसलाई कम्पोस्ट मल बनाउन कतिको सम्भव हुन्छ सम्भव छ अरू देशमा गरिरहेको छ जस्तै बङ्गलादेशकै कुरा गर्नुहुन्छ सबै कम्पोस्ट मलमा जाने हो बेलायतकै कुरा गर्ने हो भने 30% चाहिँ त्यसरी कम्पोस्ट मल बनाएर बेचिएको छ अरू देशमा छ सम्भव छ भनेपछि हाम्रो देशमा किन सम्भव भनेपछि त्यो प्रत्येक घरका व्यक्तिहरूलाई कम्पोस्ट मल बनाउने त्यो तरिकाबारे पनि त जानकारी हुनु पऱ्यो नि सामान्यतया होइन त त्यो चाहिँ हो त्यो कुरालाई चाहिँ महानगरपालिकाले प्राविधिक सहयोग लगायत सचेतना अभियान त्यो त मान्छेहरूलाई चाहिँ त्यो ठुलो कुरा भएन नि त त्यो रकेट साइन्स होइन एउटा कुहिने फोहोरलाई चाहिँ एउटा कन्टेनरभित्र राखेर त्यहाँनिर चाहिँ यसरी राख्नुपर्छ भनेर तालिम दिनलाई त एउटा सामान्य मास भोल्युममा हामीले एडभर्टिजमेन्ट पनि गर्न सक्छौँ विज्ञापन मार्फत गर्न सक्छौँ क्याम्पेन गर्न सक्छौँ त्यो कुरा त सहज छ नि त घर घरै गएर दिनुपर्छ कुरा अनुसार त एकदमै सामान्य छ यो हामीले आजैदेखि गर्न सक्छौँ तर हामी अहिले पनि रोकिराखेका छौँ भनेपछि शहरी विकास मन्त्रालय काठमाडौँ महानगरपालिकासँगको समन्वयमा भोलिका दिनबाटै तत्काल यो काम हामीले किन सुरु नगर्ने त किन यहाँले भने जस्तो हामीले एउटा मास भोलुमा पनि यसको जनचेतना जगाउन सक्छौँ र हामीले घरबाटै आजैदेखि सुरुवात गर्न सक्छौँ यसको तयारी छ यहाँहरू बिच यसको तयारी चाहिँ शहरी विकास मन्त्रालयले भन्दा पनि स्थानीय तहले बढी जिम्मेवार रहन्छ तर यति भन्दै गर्दा मैले भन्दैछु यसमा चाहिँ यति भन्दै गर्दा के भने शहरी विकास मन्त्रालयले अहिले चाहिँ स्थानीय तहको जिम्मेवारी हो भनेर बसेको अवस्था छैन शहरी विकास माननीय शहरी विकास मन्त्रीज्यूकै उच्च संयोजकत्वमा उच्च स्तरीय कमिटी गठन गरिएको छ 2078 फागुन 26 गते मन्त्री परिषदबाट यसले चाहिँ समन्वय लगायत त्यहाँ स्थानीय सम्बद्ध सरकारहरूलाई नियमित रूपमा मन्त्रालयमा बोलाएर छलफल गरिराखेकै छ कसरी जाँदा सहज हुन्छ भन्ने किसिमले त्यहाँ स्थानीय सिस्टोलवासी लगायत बन्सरी डाँडाका त्यहाँका मानिसहरूसँग सम्बद्ध सरकारहरूसँग सबैसँग नियमित रूपमा बैठक गरिराखेकै छौँ र अब यसलाई चाहिँ चाँडोभन्दा चाँडो निर्कुलमा लैजानुपर्छ यो दीर्घकालीन यसरी प्रोलन्स रूपमा समस्याको रूपमा लिनु हुँदैन भन्ने किसिमले हामी गइराखेकै छौँ आगामी दिनमा पनि हामी लाग्दैछौँ हजुर एकातिर सिस्टोलतिर फोहोर कसरी व्यवस्थापन गर्ने भन्ने विषय उठिराखेको छ भने अर्कोतिर घर घरबाट यो फोहोरलाई कसरी हामी आफैले पनि व्यवस्थापन गर्ने भन्ने विषयमा यहाँहरू चाहिँ एकदमै छिटो छरितो ढङ्गले राख्नु भएको छ भोलिका दिनमा छिटै नै हामीले यसलाई चाहिँ सही ढङ्गले व्यवस्थापन गर्न सक्छौँ गर्दैछौँ त्यसका साथै अर्को के हुँदैछ भने हामीले अब यो फोहोर मैला व्यवस्थापन वेस्ट टु वेल्थ फोहोरबाट मोहरमा रूपान्तरण वेस्ट टु वेल्थ भन्छ त्यसलाई चाहिँ फोहोरबाट अब विभिन्न नेपालमा नि सानसानो मात्रामा स्कुलहरूमा चाहिँ फोहोर व्यवस्थापन गरेर त्यसबाट पैसा उनीहरूले पैसा कमाइराखेको अवस्था रहेछ त्यसलाई चाहिँ अब हामी छिट्टै नै त्यो अब सिंहदरबारभित्र हुन्छ कि कुनै एउटा पाइलटिङ गरेर सिंहदरबार अथवा कुनै क्षेत्रलाई लिएर त्यो अभियान पनि चलाउँदैछौँ त्यसको लागि अध्ययन समिति अघिल्लो पालि मिटिङ बसेर यसको लागि अध्ययन समिति गठन गर्ने निर्णय भइसकेको छ हजुर प्रवक्ताजी यहाँले हामीलाई समय दिनुभयो यसको लागि म यहाँलाई धेरै धन्यवाद दिन्छु हस् धन्यवाद मलाई पनि आफ्नो भनाइ साथसाथै मन्त्रालयको तर्फबाट केही भनाइ राख्न दिनुभएकोमा सम्पूर्ण एनटिभी परिवारलाई धन्यवाद दिन चाहन्छु हस् दर्शकबिन आजको कार्यक्रममा हामीले काठमाडौँ उपत्यकामा देखिएको फोहोर मैलाको समस्या समाधानका विषयमा कुराकानी गर्यौँ यिनै प्रस्तुतिसँगै कार्यक्रमबाट म नेहा पनि बिदा माग्दछु नमस्कार